डराइ हाल्नुपर्ने स्थिति छैन दर्शकबिन, हामी सचेत हुनुपर्ने आवश्यक देखिएको छ र सरकारले जुन किसिमको नीति नियम अघि सारेको छ, जुन किसिमको नीतिलाई चाहिँ सार्वजनिक गरेको छ, त्यो नीतिलाई चाहिँ हामीले अबको केही समय अप्नाउनै पर्छ। किनकि सबैभन्दा ठुलो स्वास्थ्य हो, यदि स्वास्थ्य छ भने हामी फेरि पनि व्यवसाय गर्न सक्छौँ, फेरि पनि हामी रमाउन सक्छौँ र फेरि पनि हामी देश विदेश घुम्न सक्छौँ, होइन? तसर्थ स्वास्थ्य छ भने हामी सबै कुरा गर्न सक्छौँ, स्वास्थ्य छैन भने हामी केही पनि कुरा गर्न सक्दैनौँ। तसर्थ सरकारले ल्याएको नीति नियमलाई पालना गरौँ। भाइरसको बारेमा जति पनि स्वयं म लगायत मेरो साथीभाइदेखि लिएर देशको अल जनताहरू कि होइन यो समक्ष चाहिँ यो कुरा पनि एउटा बुझ्ने मान्छे एउटा शिक्षित मान्छेहरू छ, उहाँहरूले सबैलाई यही सल्लाह दिइरहनु भएको छ कि हामीले यसलाई फलो गर्नुपर्छ है। कति पनि उहाँले हात धोइसक्नु भएको छ र यसै गरी तपाईँले पनि दिनमा 6-7 चोटि तपाईँले हात धुनै पर्छ। अफलाइनमा मेरो भाइ हुनुहुन्छ, उहाँ अस्ति भर्खर काठमाडौँबाट आउनु भएको छ होइन, उहाँलाई पनि त्यो एउटा डर त्रास होइन, अघि भर्खर कुरा गर्नुभयो छजनाको मृत्यु भयो भने होइन, हो कि भन्छ त्यो गलत हो, गलत न्युज हो कि भन्छ कोरोना भाइरसले। अब त्यस्तै सुनेर चाहिँ म अलिकति डरायो। पक्कै पनि होइन, तपाईँ नडराउनु होला होइन, अहिलेसम्म चाहिँ नेपालमा चाहिँ कोरोना भाइरस लाएर चाहिँ कोही पनि मर्नु भएको छैन। त्यो फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकबिन, फिल्मी पार्टीमा आज हामी फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ र आज हामी कुराकानी गर्न लागिराखेका छौँ फरक व्यक्ति फुसाङ बमजुमसँग कुराकानी गर्न लागिराखेका छौँ। र अहिले विश्वमै एक किसिमले महामारी फैलिएको छ, कोरोना भाइरसले सबैलाई त्रासित बनाइराखेको छ र यो बिचमा यतिखेर चाहिँ देशका धेरै जसो व्यक्तिहरू भनौँ न देश नै यतिखेर तनावमा बसिराखेको छ, विश्व यतिखेर तनावग्रस्त भएको छ र धेरै भनौँ न ठाउँमा चाहिँ लकडाउन पनि गरिएको छ, अब लामो दूरीका यातायात पनि अवरुद्ध भइसकेका छन्, केही समयको लागि रोकिएको छ, विभिन्न कार्यक्रमहरू पनि स्थगित भइसकेको छ, देशका धेरै जसो जनताहरूमा एक किसिमको त्रास फैलिराखेको छ र यसै बिचमा हामी एउटा भिडियो लिएर उपस्थित भइसकेका छौँ र हामी तपाईँलाई के भन्न चाहन्छौँ भने तपाईँ नडराउनु होला र सरकारले पछिल्लो समयमा ल्याएको नीतिहरूलाई चाहिँ तपाईँले पालना गर्नुहोला र धेरै भिडभाड भएको ठाउँमा तपाईँ नजानुहोला, दैनिक 6-7 चोटि साबुन पानीले चाहिँ हात धुनुहोला र बाहिर तपाईँ निस्किँदै हुनुहुन्छ भने मास्कको पनि प्रयोग गर्न सक्नुहुन्छ र खानेकुरालाई कुराकानी गर्ने हो भने भिटामिन सीयुक्त खानेकुरा खानुहोला र तपाईँलाई एकदम ज्वरो आइराखेको छ, घाँटी खसखस छ, सुक्खा खोकी लागेको छ, त्यसै गरी चाहिँ स्याँ स्याँ भइराखेको छ, थकित हुनुहुन्छ भने तपाईँलाई त्यस्तो शङ्का लागेको छ भने तपाईँ नजिकैको स्वास्थ्य चौकीमा गएर चाहिँ आफ्नो स्वास्थ्य परीक्षण गर्न सक्नुहुन्छ र नआत्तिनु होला, यहाँ धेरै आत्तिनु भएको छ, नआत्तिनु होला भन्नको लागि हामी एउटा भिडियो लिएर आइपुगेका छौँ र मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ पछिल्लो समयमा तपाईँले रुचाउनु भएका भनौँ न फरक व्यक्ति जो चाहिँ आम साधारण व्यक्तिभन्दा फरक हुनुहुन्छ, फुसाङ बमजम हुनुहुन्छ, हामी उहाँसँग केही कुराकानी गर्न लागिराखेका छौँ र यो बिचमा उहाँ पनि एकदम चिन्तित हुनुहुन्छ अहिले यो कोरोनाको कारणबाट चाहिँ भनौँ न विश्व नै अलिकति त्रासित बनिराखेको छ, यो बिचमा उहाँ पनि एकदम भनौँ न संवेदनशील हुनुहुन्छ र उहाँले पनि तपाईँलाई चाहिँ केही सल्लाह सुझाव दिनुहुन्छ, त्यो सल्लाह सुझाव सहितको हामीले यो भिडियो तयार पारिराखेका छौँ, स्वागत छ यहाँलाई। एकदम हजुरलाई पनि धेरै धन्यवाद होइन, किनकि लङ टाइम पछि होइन हाम्रो यो कुरा भयो होइन र विशेष यो कुरा चाहिँ के भन्दा पनि एउटा देशमा हाल अहिले होइन, किनकि एउटा हामी त नेपालमा छौँ होइन, यो नेपालको विषयको कुरा होइन कि तपाईँको यो वर्ल्ड वाइडको कुरा हो होइन, किनकि यो कोरोना भाइरसले गर्दाखेरि जति पनि एउटा महामारी फैलिरहेको छ, महामारी सँगसँगै तपाईँको फेक न्युजहरू पनि धेरै नै फैलिरहेको छ कि, यो विषयलाई चाहिँ हामीले कुनै रूपले लिउँ भन्दाखेरि पनि होइन, जति पनि अहिले यो सोसल मिडियामा जति पनि यो हरेक किसिमको एउटा सञ्चार माध्यममा एउटा फेक न्युजहरू फैलिरहेको छ होइन, यो कोरोना भाइरसको बारेमा जति पनि स्वयं म लगायत
मेरो साथीभाइदेखि लिएर देशको अल जनताहरू कि होइन यो समक्ष चाहिँ यो कुराहरू म के भन्न चाहन्छु भन्दाखेरि पनि होइन एउटा फेक न्युजको लागि चाहिँ हामीहरू होइन त्रसित नहोस् होइन किनकि यसको बारेमा जति पनि एउटा फेक न्युजको साथसाथै जति पनि एउटा जनचेतनाको लागि जति पनि मेसेजहरू आइरहेको छ होइन हामीले त्यो कुराहरूलाई फलो गरौँ र बाँकी कुरा यो फेक न्युजलाई हामीले आफ्नो माइन्डमा लिएर अझ त्रसित नहौँ यस एकदम हो कि नभए पछिल्लो समयमा चाहिँ अलिकति धेरै अनलाइनहरूले चाहिँ अलिकति फेक न्युज पनि हालिरहनु भएको छ पक्कै पनि हामी मिडियाकर्मीले त्यस्तो गलत न्युजहरू नहालौँ होइन र अब अहिले धेरै सचेत पनि भइसक्नु भएको छ होइन अब कोरोना भाइरसले गर्दाखेरि सबैलाई चाहिँ एकदम चिन्तित तुलाइराखेको बेला हामी सबै चिन्तित भइराखेका छौँ र अब सरकारले जुन कुरा अप्नाउनुपर्छ भन्ने त्यो नीति नियमहरू चाहिँ हामीले अप्नाइराखेका छौँ अब हामीले यो कार्यक्रम यो इन्टरभ्यू सुरु गर्नुभन्दा अगाडि होइन हामी थोरै अलिकति यो जुन अहिले सरकारले चाहिँ अप्नाएको छ होइन साबुन पानी लादौँ होइन ती कुरालाई चाहिँ हामी अब थोरै पालना गरौँ होइन त्यसपछि हामी चाहिँ अन्य कुराकानी पनि गरौँला होइन तपाईँले मास्कको प्रयोग गर्नुहुन्छ होइन अब मास्क प्रयोग गर्दैमा चाहिँ भनौँ न सबै थोक हुने होइन होइन सकेसम्म चाहिँ स्वस्थ व्यक्तिले चाहिँ मास्क प्रयोग नगर्न भनेर भनिरहनु भएको छ होइन तर मास्क भनेको धुलो धुवाँबाट पनि बचाउन सकिन्छ होइन मेन भनेको त साबुन पानीले हात धुन पऱ्यो होइन हामीले मेन भनेको साबुन पानीले हात धुन पऱ्यो धेरै भिडभाडमा जान भएन होइन र अहिले चाहिँ घरमै बसेर चाहिँ हामीले चाहिँ होइन आफ्नो कामहरू मिल्छ भने घरमै बसेर आफ्नो काम गरौँ होइन अब यो घरलाई पनि समय दिन पऱ्यो यो समयमा होइन हुन्छ अब हामी साबुन पनि लादौँ त्यसपछि हामी यो कुराकानी अगाडि बढाउँ है हामी एकछिन यो इन्टरभ्यूलाई अगाडि बढाउनेछौँ उहाँले चाहिँ साबुन पनि लात धुनुहुन्छ त्यसपछि हामीले यो कुराकानीलाई चाहिँ अगाडि बढाउँछौँ जाउँ हामी ओके सकेसम्म होइन दिनको तपाईँले दिन भन्दाखेरि पनि होइन तपाईँले दिनमा नभए पनि तपाईँले मिनिमम 1 hour 30 minutes आफ्टर होइन तपाईँले हात धुइरहनुपर्छ कि हात धुनुको साथसाथै तपाईँले हरेक फिङ्गरहरूलाई होइन राम्रोसँग यसलाई मिज हुने होइन र बाँकी कुरो के भन्दाखेरि पनि होइन हामीले मेन भनेको यो हातबाट होला है अरू कुरो होइन यसलाई हामीले राम्रोसँग रिमुभ गर्ने राम्रोसँग तपाईँको म्याक्सिमम् नभए पनि यसलाई 5 minutes 3 minutes होइन यसलाई रिमुभ गर्ने है किनकि यस कोरोना भाइरसको मेन रिजन भनेको नै आफू स्वस्थ हुनु हो र आफ्नो हात एकदम राम्रोसँग सफा गर्नु होइन र तपाईँले एकदम यो कुराहरूलाई केयर गर्नु होइन किनकि यो कुराहरूलाई मान्छेले धेरै नजरअन्दाज गरिरहेको हुन्छ होइन र फेक न्युजको लागि भनेर मान्छेले कति हेलचक्राइ गरिरहेको हुन्छ कि यो कुराहरूलाई हामीले एकदम फलोअप गर्नुपर्छ होइन दर्शकबिन उहाँले चाहिँ हात धोइसक्नु भएको छ धुँदै हुनुहुन्छ होइन मिचीमिची हात धुनु भएको छ र यो कोरोना भाइरस अब रोक्नुपर्छ है फैलिन दिनु हुँदैन होइन र अब नेपालकै कुराकानी गर्ने हो भने अहिलेसम्म 2 संक्रमित को अवस्था छ 2 चाहिँ संक्रमित भइसक्नु भएको छ र 1 चाहिँ फर्किसक्नु भएको छ एकदम रिकभर भइसकेको छ भने 1 चाहिँ अहिले क्वारेन्टाइनमा चाहिँ राखिएको छ र उहाँको फ्यामिलीलाई पनि यतिखेर चाहिँ क्वारेन्टाइनमा चाहिँ राखिएको छ र उहाँले चाहिँ हात धुनु भएको छ हात धोएर चाहिँ हामीले यो कार्यक्रम सुरु गर्न लागिराखेका छौँ सर यो मेरो लागि भन्दाखेरि पनि होइन मेरो आफ्नो स्वयंको लागि त म आफू सफा गरिरहेको छु होइन बाँकी लगायत जति पनि यो रोगदेखि लिएर जति पनि त्रसित हुनु भएको छ होइन उहाँहरू धेरै नातिनु होला होइन एउटा फेक न्युजमा नलाग्नु होला होइन तर जहाँसम्म लाग्छ कि आफू स्वस्थ हुनु भनेको अरूलाई पनि स्वस्थ हुनको लागि पनि एउटा प्रेरित गर्नु राम्रो हो होइन र अहिलेको यो माहौलमा होइन आफूले आफ्नो केयर गर्नु र बाँकी आफूले गरेको लगायत सँगसँगै होइन अरूलाई पनि यो कुराहरूमा धेरै जनचेतना फैलाउनु जरुरी छ होइन र बाँकी कुरा कस्तो भन्दाखेरि पनि अब मास्क लाउने चाहिँ त्यो सबै भइरहेको छ होइन र बाँकी हात धुने कुराहरूमा मान्छेले धेरै हेलचक्राइ गरिरहेको हुन्छ क्या कतिले मानिरहेको हुन्न यो कुरालाई कस्तो भन्दा अलिकति मान्छेले डिपली लिइरहेको हुन्न क्या के हुन्छ के हुन्न होइन लागेको छैन नेपालमा त्यो किसिमको सङ्क्रमित भएको छैन भन्छ होइन तर यो कुरालाई हामीले एकदम धेरै बुझ्नुपर्छ क्या होइन किनकि हात धुनु राम्रो छ तपाईँले एकतालमा त नधुनु होला है मेरो विचारमा भन्दाखेरि पनि यो तपाईँको यो डक्टरदेखि लिएर हरेक किसिमको एउटा जति पनि विद्वानहरू छ जति पनि डक्टरहरू छ जति पनि एउटा बुझ्ने मान्छे एउटा शिक्षित मान्छेहरू छ उहाँहरूले सबैलाई यही सल्लाह दिइरहनु भएको छ कि हामीले यसलाई फलो गर्नुपर्छ है कति पनि उहाँले हात धोइसक्नु भएको छ र यसै गरी तपाईँले पनि दिनमा 6-7 चोटि तपाईँले हात धुनै पर्छ
किनकि अब अहिलेको समय भनेको हामी हाम्रो भनौँ न स्वास्थ्यमा चाहिँ एकदम केयर गर्नुपर्छ। सरकारले नै भनिसकेको छ यताउति बाहिर धेरै ननिस्किनु होला, भिडभाडमा ननिस्किनु होला। र जुन किसिमको तपाईँले चाहिँ घुमफिर गर्नुहुन्छ नि, साथीभाइ भेट्ने रमाइलो गर्ने होइन, त्यो घुमफिर नगर्नु होला, यो चाहिँ हामीले भन्न चाहन्छौँ। र चाहिने कुरा मात्र तपाईँले चाहिँ चाहिने कुरामा मात्र तपाईँ हिँड्नु होला, तपाईँ बाहिर निस्किने सोच बनाउनु भएको छ भने एकदम आवश्यक छ भने मात्र निस्किनु होला, अन्यथा चाहिँ ननिस्किनु होला। केही समय हो र केही समयसम्म हामीले यस्तो गर्न सक्यौँ भने पक्कै पनि राम्रो हुन्छ। फेरि पनि म कुराकानी गर्छु, जस्तो तपाईँले दैनिक कतिचोटि हात हुन्छ? दैनिक मैले लगभग यसलाई दैनिक भन्दाखेरि पनि मैले धुनै पर्ने आवश्यक भइरहेको छु कि, किनकि तपाईँको यो न्युज धेरै फैलिसकेको छ होइन। न्युज सँगसँगै अब रोग नेपालमा आइसकेको छ भनेर हजुरले पनि भन्नु भइसक्यो होइन, र कति फेक न्युजमा लागिरहेको हुन्छ कि होइन, यतिजनालाई लाग्यो यो भयो त्यो भयो होइन, र सोसल मिडियामादेखि लिएर हरेक किसिमको एउटा न्युज पनि आइरहेको छ कि। अनि हालचालै मैले सुनिरहेको त्यो न्युज, त्यो फेक न्युजहरू प्रसारण गर्नेलाई समाते पनि भनिरहेको छ होइन, र बाँकी जनताहरूलाई चाहिँ के भन्छ भने एउटा फेक न्युजमा नलाग्नुहोस् होला होइन, र नलाग्नुहोस्को साथसाथै हजुरहरूले के गर्न चाहन्छु भन्दाखेरि पनि होइन, एकदम आफ्नो स्वास्थ्यको केयर गर्नु होइन, लगायत आफ्नो फ्यामिलीदेखि लिएर आफ्नो साथीभाइदेखि लिएर आफ्नो, हुन त अब यो एउटा फ्यामिलीको मात्र कुरो भएन, यो एउटा देशकै कुरा हो कि, हो कि न भन्न, यो कुराहरूलाई एकदम ध्यान दिनु होला, फेक न्युजमा नलाग्नुहोस् होइन। र जति पनि अहिले सरकारले जति पनि एउटा स्वास्थ्य निकायहरूले जुन किसिमले एउटा तपाईँ नीति ल्याएको छ त्यो नीति अवलम्बन गर्नुपर्छ, किनकि हामी जस्तो एउटा पढे लेखेको मान्छे, अलिकति जान्ने बुझ्ने मान्छेले यो कुरालाई फलो गर्यो भने बाँकी रहेको मान्छेले पनि यो कुरालाई फलो गर्न सकिन्छ। र स्पेसल्ली म के भन्न चाहन्छु भन्दा पनि यो एरिया भनेको ग्रामीण एरिया हो है, एउटा कुरै तपाईँको सहरमा बस्ने मान्छेहरूलाई अलरेडी थाहा हुन्छ कि, तर पक्कै पनि फुसाङजी होइन, यो बारे चाहिँ अब धेरैले चाहिँ चासोको विषय पनि भइराखेको छ होइन, र पछिल्लो समयमा चाहिँ उहाँले भने जस्तो धेरै चाहिँ फेक न्युज आइराखेको छ, र त्यस्तो फेक न्युजहरू पछि नलाग्नु होला, के सही हो त्यतातर्फ लाग्नु होला, र अहिलेसम्म नेपालमा यो अन्तर्वार्ता तयार पार्दासम्म कोही पनि कोरोना लगाएर चाहिँ मृत्यु भइसकेको छैन, जम्मा दुईजनालाई चाहिँ कोरोना लागेको छ, कोरोना रोग लागेको छ, र सङ्क्रमित भनेको दुईजना हुनुहुन्छ, केही समय अगाडि एकजना हुनुहुन्थ्यो होइन, एकजना हुन्थ्यो र उहाँ चाहिँ रिकभर भएर घर फर्किसक्नु भएको छ, र अहिले बिहान मात्र चाहिँ हामीलाई न्युज प्राप्त भएको छ, एकजना चाहिँ काठमाडौँमा चाहिँ 19 वर्षीय लेडिजलाई चाहिँ पोजिटिभ देखिएको छ, र उहाँ चाहिँ फ्रान्सबाट कतार हुँदै नेपाल आउनु भएको रहेछ, चैत 4 गते नेपाल आउनु भएको रहेछ होइन, र उहाँको सम्पर्कमा भएको सबैलाई चाहिँ अहिले क्वारेन्टाइनमा राखिएको छ। नडराउनु होला होइन, नडराउनु होला, नेपालमा त्यस्तो डराइ हाल्ने पनि स्थिति छैन, तर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ उच्च जोखिममा छ है नेपाल भनिराखेको छ, तसर्थ हामी सबै सचेत हुनुपर्छ होइन, सचेत हुनुपर्छ। र इटलीको मात्र कुराकानी गर्ने हो भने इटलीमा चाहिँ यो कोरोनालाई चाहिँ भनौँ न अलिकति हेल्थ चर्क्राइ गरेर इटलीमा अहिले 4,000 बढी चाहिँ जनताको चाहिँ मृत्यु भएको छ। सुरुमा चाहिँ उनीहरू सचेत हुनु भएन होइन, के गर्छ र कोरोनाले के गर्छ, जब रोगले के गर्छ, हामीसँग प्रशस्त यी यावत कुराले हुनसक्छ, अथवा केही शिक्षाले पनि हुन त त्यत्रो विकसित देशहरूमा होइन, देशहरूले त त्यत्रो त्यस्तो घटना घट्यो भने हाम्रो देशमा नघट्न भन्ने सक्दैन होइन। तसर्थ चाहिँ इटलीको लाई चाहिँ हेरौँ, चाइनालाई हेरौँ, चाइना कति अनुशासित छ, चाइनामा तपाईँको जब चाइनामा चाहिँ चाइनाबाट आयो नि रोग होइन, चाइनामा 70 करोड जनसङ्ख्याभित्र बसिरहनु भयो, बाहिर निस्कनु भएन, कति अनुशासित होइन। तसर्थ हामी चाइना जस्तो हुन सिक्नुपर्छ, तसर्थ हामी अब धेरै भेडभाडमा जान भएन होइन, यो कुरालाई चाहिँ सबैले चाहिँ ख्याल गर्नु होला, उहाँले भनिरहनु भएको छ, उहाँको जति पनि फ्यानहरू हुन्छ, फ्यानहरू मात्र नभइकन सबैलाई जो नेपालवासीलाई पनि उहाँले भनिरहनु भएको छ, विश्ववासीलाई चाहिँ उहाँले भनिरहनु भएको छ, र यो भिडियोलाई चाहिँ तपाईँले चाहिँ एकदम सक्दो सेयर गर्नुपर्छ, उहाँले भनेको कुराहरूलाई चाहिँ तपाईँले एकदम मान्नुपर्छ, सबैले भनिरहनु भएको छ, सरकारले जुन किसिमको नीति ल्याएको छ त्यो नीतिलाई चाहिँ अवलम्बन गर्नुपर्छ, र अब भोलिबाट चाहिँ लकडाउन भनिएको छ, लकडाउन भनेको चाहिँ तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बसेर काम गर्ने, बाहिर ननिस्किने, अफिसको काम गर्नु पऱ्यो भने पनि अब अहिले त अब सामाजिक सञ्जालमा भिडियो पनि गरेर चाहिँ साथीभाइलाई भेट्न सकिन्छ, साथीभाइलाई भेट्नको लागि हामी अन्य ठाउँमा नजाने, गेट टुगेदर नगर्ने, भिडियोबाट फेसबुक युज गर्ने, मेसेन्जरबाट चाहिँ भिडियोबाट भिडियो च्याट गर्ने भन्ने कुरो चाहिँ भोलिबाट आएको छ, नाकाहरू पनि सबै बन्द भइसकेको छैन, वास्तवमा यो गर्नु पनि आवश्यक छ नि, हो कि भन्नु त धेरै आवश्यक छ, किनकि जुन यो कोरोना भाइरसको एन्टिडोट पनि बनाएको छैन भन्ने कुराहरू सुनिरहेको छु होइन, र मलाई जहाँसम्म लाग्छ कि के भन्दाखेरि पनि अब नर्मली मान्छेले के भनेको छ, मास्क लगाऊ होइन, एउटा भिडभाडमा नजाऊ होइन, र सक्छौ भने आफ्नै घरमा बसौँ होइन, र एकदम
आफ्नो धेरै केयर गरौँ कि जसरी मैले अघि देखाउनु भयो हात यसरी धुने त्यो हात धुने सबैलाई थाहा छ क्या तर यी कुराहरूलाई पनि मान्छेले कति नजर अन्दाज गरिरहेको हुन्छ होइन र मैले अघि तपाईँलाई भन्नु भइसक्यो ग्रामीण एरियाहरूमा यो कुराहरूलाई जनचेतनामा फैलाउँदाखेरि अझ पनि नबुझ्नुहरू धेरै छ कि कतिपयले चाहिँ अब रक्सी अल्कोहोल खायो भने यो चाहिँ कोरोना भएको छ भन्नुभयो त्यो गलत हो हेरौँ रक्सी अल्कोहोल खाएर भाग्ने भनेको त्यो अल्कोहोल पसललाई मात्र फाइदा हुने हो होइन तर यस्तो गलतमा चाहिँ नलागौँ हामी घरमा बस्छौँ घरमै काम गरौँ घरबाट बाहिर चाहिँ धेरै ननिस्क्यौँ र घरमा फलेका अर्ग्यानिक फलफुलहरू अर्ग्यानिक खानेकुराहरू होइन दाल भात तरकारी अचार अझ भन्छु भिटामिन सीयुक्त खानेकुरा चाहिँ अत्याधिक खानुपर्छ हामीले कागती गोलेबडा होइन यी कुरालाई चाहिँ हामीले चाहिँ अत्याधिक मात्र खायौँ भने पनि हामीलाई चाहिँ अलिकति इम्युनिटी पावर हाम्रो बढ्छ होइन इम्युनिटी पावर बढिसकेपछि रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति बढेपछि हामीलाई चाहिँ अलिकति भनौँ न रोग लाग्ने सम्भावना पनि कम हुन्छ ती कुरालाई पनि हामीले ख्याल गरौँ होइन जस्तो तपाईँले के पाउनु भएको छ पछिल्लो समयमा गाउँघरमा तपाईँ जानुभएको छ होइन यसको हल्ला होइन यसबाट बस्ने उपायहरूदेखि लिएर आज कतिले चाहिँ कतिको निगरानी गर्नुभएको छ कतिको भनौँ न अहिले अवस्था के छ तपाईँको गाउँघरमा के छ होइन गाउँघर अहिले स्वयं मैले इन्टरभ्यू दिइरहेको पनि मेरै गाउँ हो होइन हो कि भन्नु मैले अघि पनि भनिसकेँ कि एउटा सहरमा बस्ने मान्छेहरूलाई किनकि एउटा त्यो जेनरल नलेज हुन्छ कि होइन त्यो नलेजहरू अहिले हुन त अहिले त अब यो सोसियल मिडियामा तपाईँको गाउँदेखि लिएर हरेक मान्छेले हेरिरहेको हुन्छ कि तर त्यसलाई फलोअप गर्नु पऱ्यो कि होइन गाउँघरतिर के छ भन्दाखेरि पनि यो कुराहरूलाई भन्दाखेरि चाहिँ इग्नोर गर्नुहुन्छ कि हो कि भन्नु त्यो लाग्दैन नेपालमा लागेको छैन ठिकै छ नलाग्नु राम्रो कुरा हो कि भन्दा धेरै राम्रो कुरा हो तर लागेर त्यसलाई पछुताउनु भन्दा नलाग्नु त्यसको बारेमा सचेत हुनु धेरै राम्रो हो नि त जस्तो मैले हजुरलाई अब इन्टरभ्यू कुरा गर्दै एउटा कुरा निकालौँ होला होइन अफलाइनमा मेरो भाइ हुनुहुन्छ उहाँ अस्ति भर्खर काठमाडौँबाट आउनु भएको छ होइन उहाँलाई पनि त्यो एउटा डर त्रास होइन अघि भर्खर कुरो गर्नुभयो छजनाको मृत्यु भयो भने होइन हो कि भन्छ त्यो गलत हो गलत न्युज भयो म बरु मिल्छ भने उहाँ भाइलाई पनि एकताल बोलाउँछु औ भाइ तिमीलाई पके पनि यस्तो गलत न्युजमा चाहिँ लाग्नु भएन होइन र अहिले काठमाडौँको कुराकानी गऱ्यो भने काठमाडौँमा धेरै चाहिँ भनौँ न काठमाडौँबाट चाहिँ गाउँमा जानुभएको छ होइन र अब हामी एकदम सचेत हुनपर्छ गलत न्युजमा लाग्नु भएन यहाँ हुन त तपाईँ काठमाडौँबाट आउनुभयो होइन काठमाडौँमा चाहिँ तपाईँले के सुन्नुभएको चाहिँ के हो अब काठमाडौँमा चाहिँ के भन्यो भने म कलङ्कीमा झर्दाखेरि कलङ्कीमा अब छजना मान्छे बित्यो अरे कोरोना भाइरसले अब त्यस्तै सुनेर चाहिँ म अलिकति डरायो पक्कै पनि होइन तपाईँ नडराउनु होला होइन अहिलेसम्म चाहिँ नेपालमा चाहिँ कोरोना भाइरस लाएर चाहिँ कोही पनि मर्नु भएको छैन त्यो गलत न्युज हो र अस्ति एउटा अडियो पनि आएको थियो होइन सबैको म्यानेजरमा आएको थियो र त्यो उहाँलाई चाहिँ समाति पनि सक्नु भएको छ नेपाल प्रहरीको सहयोगमा चाहिँ उहाँलाई समातियो होइन र यस्तो किसिमको गलत न्युजको पछि चाहिँ नलाग्नु होला तपाईँ म भन्छु होइन र सामाजिक सञ्जालको प्रयोग गर्नुहोला तर गलत तरिकाबाट चाहिँ प्रयोग नगर्नु होला होइन किनकि यो समय भनेको चाहिँ त्रास फैलाउने समय होइन सही सूचना हामीले दिने हो र अहिलेसम्म दुईजना चाहिँ सङ्क्रमित फेला परिसक्नु भएको छ र एकजना फर्किसक्नु भएको छ सन्चो भएर र अर्कोजनालाई चाहिँ उपचारार्थ हुनुहुन्छ र अहिलेसम्म चाहिँ नेपालमा त्यस्तो मृत्यु भएको अवस्था छैन होइन हामी नेपाली हौँ हामी एकदम सचेत हुन्छौँ होइन तसर्थ हाम्रो संस्कारले नै घर जाने बित्तिकै हात खुट्टा धोएर भित्र पस्न भनिराखेको छ हामीले त्यो पालना गरिराखेका छौँ अझ हामीले चाहिँ पालना गर्छौँ भोलिदेखि अझ नियम कडा हुँदै गइराखेको छ लकडाउन अब भोलिदेखि लकडाउन गरिने भनिएको छ अब इन्डिया र तपाईँको चाइनाको नाकाहरू सबै बन्द भइसकेका छन् लामो दुरीको साधनहरू चाहिँ बन्द भइसकेका छन् तसर्थ डराउनु हुँदैन आत्तिनु हुँदैन यो समयमा चाहिँ होइन एकदम संयमित हुनुपर्छ घरमै बस्नपर्छ हुन्छ अब हामी कुराकानीको अन्तिममा छौँ होइन अन्तिममा के भन्नुहुन्छ अब तपाईँ चाहिँ अब खासमा अहिले के गर्नुभएको छ यो समयमा धेरै हिँड्न पनि भएन होइन के गरेर बस्नुहुन्छ बोर लाग्छ त लाग्यो होला तर पनि किनकि अब भनौँ न रोगसँग त अब न्यु खोजेर काम छैन अलिकति संयमित अप्नाउन पऱ्यो होइन कसरी बस्नु भएको छ के छ यो समयमा कसरी बस्ने भन्दाखेरि पनि यसलाई कसरी आफूले आफ्नो युज गर्ने होइन कसरी मेन्टेन गर्ने होइन किनकि अब अघि नै भनिसक्यो भाइलाई पनि त्यो एउटा फेक न्युजहरूले गर्दाखेरि होइन यस्तो भाइको नजरमा ऊ राम्रो छ उसलाई त्यो न्युज सुन्ने होइन मान्छे भएपछि अलिकति डर त्रास हुन्छ है तर गलत न्युजमा चाहिँ नलगाउँ हामी होइन त्यो कुराहरूलाई प्रचार प्रसार नगरौँ होइन तर त्यो प्रचार प्रसार नगरौँ र आफूले स्वयं भएर होइन त्यो चिजहरूलाई फलो गरौँ होइन हो कि भन्न जस्तो आफ्नो स्वास्थ्यमा ख्याल गर्ने होइन जसरी मैले अघि हजुरले देखाउनु भयो होइन र सँगसँगै अब हजुरले भन्नुभयो कि अब आफ्नै
आफ्नै बारीमा उब्रिरहेको जति पनि हाम्रो सागपातहरू जति पनि एउटा भिटामिन सी होइन त्यो टाइपको खानाहरू राम्रोसँग खाऊँ र बाहिरी भिडभाडमा नजाउँ होइन हो कि भन्नु न तपाईँको कामभन्दा ठुलो कुरो स्वास्थ्य हो कि हो कि तपाईँ फिट एन्ड फ्याट भयो भने तपाईँले त्यो कामहरू पछि पनि गर्न सक्नुहुन्छ क्या हो कि भन्नु न र एउटा कुरो यो देशको पनि त नभएर पनि वर्ल्ड वाइडमा एकदमै यो यो विषयमा छ नि धेरै नै फैलिसक्यो कि रोग फैलिनु त्यो आफ्नो ठाउँमा छ होइन तर आफू केयर हुनु एकदम ठुलो कुरा हो कि अघि पनि तपाईँ घरमै बस्नु होला र विश्व स्वास्थ्य सङ्गठनले भनिराखेको छ अघि पनि मैले भने होइन धेरै गुलियो खानेकुरा पनि नखाउँ होइन धेरै मसलदार खानेकुरा पनि नखाउँ होइन भिटामिन सी चाहिँ अत्याधिक प्रयोग गरौँ है भिटामिन सी प्रयोग गरौँ र अब घरमै बसिन्छ भने अब घर कसरी सदुपयोग गर्ने त नि यो है अब हामीले घरको काम गरौँ होइन घरको काम गरौँ घरको संस्कारहरूलाई सिकौँ बुवा मम्मीलाई समय दिउँ घरको फ्यामिलीलाई समय दिउँ किनकि हामी डेली व्यस्त भइराखेको हुन्छौँ कहिले घर आएको आउन पाएको हुँदैनौँ होइन कहिले कामको सिलसिलामा चाहिँ घरमा घरका घरको पारिवारिक व्यक्तिसँग चाहिँ टाढिएका हुन्छौँ अब यो समयहरूको घरमा समय दिउँ होइन घरमा चाहिँ करिसाबारीमा काम गरौँ होइन र गीत सङ्गीत सुनौँ भनेर पनि भनिराखेको छ गीत सङ्गीत सुनिरहँदाखेरि चाहिँ हामीलाई हाम्रो दिमागमा चाहिँ ए रोग भन्ने चाहिँ हट्छ विश्व स्वास्थ्य सङ्गठनले त्यो पनि भनिराखेको छ होइन तसर्थ ती कुरालाई चाहिँ हामीले अप्नाउनु र तपाईँ पनि अब जुन फेक न्युज आएको छ फेक न्युजको पछि नलाग्नु होला होइन अब विश्व स्वास्थ्य सङ्गठनको वेबसाइटमा जानु होला तपाईँले त्यहाँ धेरै थाहा हुन्छ होइन अहिलेको लेटेस्ट न्युज के छ होइन कतिजना सङ्क्रमित हुनुभएको छ कतिजना रिकभर भएर फर्किसक्नु भएको छ र कतिजनाको मृत्यु भएको छ त्यो सबै तपाईँले चाहिँ विश्व स्वास्थ्य सङ्गठनको चाहिँ अफिसियल वेबसाइटहरू होइन त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ हुन्छ अब हामी कार्यक्रमको कुराकानीको अन्तिममा छौँ अन्तिममा के भन्नु छ अन्तिममा त्यही त भन्छु होइन जति पनि इन्टरभ्यू हेरिरहनु भएको छ होइन हाम्रो फिल्मी पार्टीबाट स्पेसल्ली त म सागर दाजुलाई धेरै धन्यवाद चाहन्छु होइन किनकि अहिलेको यो माहौलमा यो जुन एउटा यो नोभेल कोरोना भाइरसको जुन एउटा त्रसित भएर जति पनि जनचेतनाको लागि जति पनि एउटा न्युजहरू फेक भइरहेको छ नि त्यो फेक न्युजहरूको पछाडि नलगाम होइन त्यो फेक न्युजको पछाडि नलगाम र त्यो कोरोना भाइरसलाई बच्नको लागि आफूले नियमित रूपमा कसरी आफ्नो केयर गर्ने र आफू सँगसँगै आफ्नो फ्यामिलीदेखि लिएर आफ्नो गाउँ हुँदै यो ओल्डमै भइसक्यो होइन यो सबैलाई एउटा यो जनचेतना फैलाउनै पर्छ होइन मेन कुरा फेक न्युजमा नलगाउँ है एउटा कुरो है हामी सोसियल मिडियामा कति हेर्छौँ होइन कतिको हुन्छ नि अब हिजो भर्खर के भयो भन्दाखेरि रातिको 12 बजे हेलिकप्टर आउँछ हेलिकप्टरबाट त्यो न्युज एकदम फेक हो है एउटा कुरो हो कि भन्दा त्यो न्युज फेक हो तर त्यो न्युज फेक सँगसँगै हामीले त्यो कुराहरूमा पनि सचेत हुनु पऱ्यो कि हो कि भन्नु न अब त्यो एउटा न्युज हामीले सुनिन्छ हाम्रो माइन्डमा सुनिन्छ होइन र बाँकी कुरा के भन्दाखेरि पनि अब तपाईँको नेपाल सरकारले धेरै अब यो कुराहरूलाई एकदमै प्राथमिकता दिएर सबै मिडिया मार्फत भनिसकेको छ होइन र त्यही अनुसरूप पनि होइन हामीले पनि एउटा मिडियामा के कुराहरू भनौँ होइन यो बारेमा होइन किनकि एउटा जनचेतना फैलाउँ राम्रोसँग जुन फेक न्युजमा लागेर हामी झन् त्यसै तर्सित भइरहेको छ कि हो कि भन्नु रोग लाग्नुभन्दा त्यो त्यो रोगको बारेमा सुन्दा सुन्दा हामी अलरेडी नै एकदम एकदम रोगी भइसकेको छ कि त्यो फेक न्युज नलगाउँ होइन र जतिले पनि हेरिरहनु भएको छ होइन र बाँकी कुरा त भाइलाई पनि मैले भनिसकेँ भाइ पनि काठमाडौँमा त्यसरी एउटा यतिजनाको मृत्यु भयो यस्तो यस्तो भएर आउनु भएको छ ठिकै छ आफ्नो गाउँ आउनु भएको छ ठिकै छ होइन अब घरमा आएर पनि राम्रोसँग फ्यामिलीहरूलाई सम्झाउनु होइन सोसियल मिडियामा होइन तपाईँ सोसियल मिडियामा अग्रसर हुनु त्यो राम्रो हो होइन तर फेक न्युजमा नलाग्नुहोस् है हो कि भन्नु अब तिम्रो पनि साथीभाइहरू साथीभाइहरूलाई भन होइन यो विषयमा बरु न्युज नलगाउँ तर योबाट बाँच्नको लागि हामीले के केयर गर्नुपर्छ त्यो विषयमा एकदम सचेत हुनु के त्यही हो म्यासेज होइन स्पेसली आजको हाम्रो यो इन्टरभ्यू चाहिँ यो कोरोनाको बारेमा हो होइन देशभर यस यसकै बारेमा एकदमै धेरै भाइरल भइसकेको छ यो न्युजहरू होइन यो न्युजलाई चाहिँ हामीले कसरी हुन्छ होइन अब तपाईँको मैले अघि नै भनिसकेँ यो गाउँ एरिया हो होइन गाउँ एरियाहरूमा अहिले पनि मान्छेहरू नर्मली मास्क लगाएर हिँडिरहेको हुन्न कि यो कुरा भन्दाखेरि के हुन्छ र के लाग्छ र होइन कहाँ छ र त्यो एउटा माइन्डमा त्यो एउटा बसिसक्यो कि कन्सेप्ट त्यो चिजहरू चाहिँ हामीले कसरी हुन्छ सम्झाऊ बुझाऊ होइन आफूबाट अग्रसर भएर होइन अरूलाई पनि राम्रोसँग भनौँ त्यो हिसाबले चाहिँ इन्टरभ्यू राखेको हो होइन यही हो हाम्रो खास विषय होइन तपाईँहरू स्वस्थ हुनु र बाँकी कुराहरू अब जति पनि केयर छ होइन आफूले राम्रोसँग केयर गर्नु होइन त्यही त हो नि होइन हुन्छ थ्याङ्क यू सो मच कुराकानीलाई समय छुट्याइदिनु भयो होइन थ्याङ्क यू सो मच लामो समयपछि हामीले कुराकानी गऱ्यौँ होइन थ्याङ्क यू सो मच थ्याङ्क यू एकदम दाजुलाई धेरै धन्यवाद है धन्यवाद दर्शकवृन्द यतिखेर चाहिँ मैले कुराकानी गरिराखेको थिएँ फुसाङ फरक मान्छे र सामाजिक सञ्जालमा अत्याधिक तपाईँले मन पराउनु भएको मान्छे उहाँको आफ्नै किसिमको स्टोरी छ उहाँसँग चाहिँ हामीले केही कुराकानी गरिसकेका छौँ र विशेष त कोरोना भाइरस
अहिले महामारीको रूपमा फैलिराखेको छ र नेपालमा पनि त्यसको त्रास बढिराखेको छ र नेपालमा अहिलेसम्म दुईजना व्यक्तिमा चाहिँ देखिएको छ र एकजना चाहिँ रिकभर भएर चाहिँ घर फर्किसक्नु भएको छ, सामान्य जीवनमा फर्किसक्नु भएको छ भने एकजना यो अन्तर्वार्ता लिनुभन्दा अगाडि ठ्याक्क हामीलाई चाहिँ सूचना आयो र एकजनामा पोजिटिभ देखिएको छ र उहाँ चाहिँ फ्रान्स हुँदै फ्रान्सबाट चाहिँ कतार हुँदै नेपाल आउनुभएको थियो र उहाँ चाहिँ चैत 4 गते नेपाल आउनु भएको थियो र उहाँसहित उहाँको परिवार जो जो उहाँको सम्पर्कमा थिए उहाँ सबैजनालाई क्वारेन्टाइनमा चाहिँ राखिएको छ र अब डराइहाल्नुपर्ने स्थिति छैन दर्शकबिन, हामी सचेत हुनुपर्ने आवश्यक देखिएको छ र सरकारले जुन किसिमको नीति नियम अघि सारेको छ, जुन किसिमको नीतिलाई चाहिँ सार्वजनिक गरेको छ, त्यो नीतिलाई चाहिँ हामीले अबको केही समय अपनाउनै पर्छ किनकि सबैभन्दा ठुलो स्वास्थ्य हो। यदि स्वास्थ्य छ भने हामी फेरि पनि व्यवसाय गर्न सक्छौँ, फेरि पनि हामी रमाउन सक्छौँ र फेरि पनि हामी देश विदेश घुम्न सक्छौँ होइन। तसर्थ स्वास्थ्य छ भने हामी सबै कुरा गर्न सक्छौँ, स्वास्थ्य छैन भने हामी केही पनि कुरा गर्न सक्दैनौँ। तसर्थ सरकारले ल्याएको नीति नियमलाई पालन गरौँ, घरमै बसौँ र साथीभाइसँग भेट्न छ भने घरमै फेसबुकबाट च्याटबाट भेटौँ र यदि भेटिहाल्न पनि आवश्यक छ भने धेरैको सङ्ख्यामा नभेटौँ, 25 जनाभन्दा बढी जमघट नहौँ, कुनै पनि कार्यक्रममा हामी नजाउँ भन्दै सबैलाई चाहिँ हामीले चाहिँ भनौँ यो जानकारीमूलक भिडियो चाहिँ सार्वजनिक गरेका हौँ र यतिखेर चाहिँ नेपाल र भारत त्यसरी चिनको नाका पनि बन्द भइसकेको छ तर खाद्य सामग्रीहरू चाहिँ आउन बन्द भएको छैन, नडराउँ, हामी सबै सचेत रहौँ भन्दै आजको यो भिडियोबाट म छुटिन्छु। हौस् त नमस्कार।